इस कार्यक्रम का साथ में प्रभु मनी ट्रांसफर एडवांस मनी ट्रांसफर प्रणाली थर्ड फ्लोर चर्चिल कॉम्प्लेक्स चाइना टाउन सुंदरा काठमांडू ग्रैंड सिको ओवरसीज प्रोवाइडिंग अपॉर्चुनिटी पैराडाइज इंटरनेशनल प्रणाली बखुंडोल ललितपुर फोन नंबर 5534042 जेएमई रेमिट कंपनी हमी बाट पठाऊ हमी बाट पाऊ आकर्षण इंटरनेशनल प्रणाली वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट विश्वासिलो र आधिकारिक कम्पनी हिमाल रेमी वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी सिद्ध ग्लोबल सर्भिसेस प्राली सिनामंगल काठमाडौँ साइप्रस लगायत मकाउ टर्की मलेसिया दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो मिस्टिक ग्रुप्स प्रेजेन्ट हरेक सफलताको साथमा सृष्टि फर्निचर हेड अफिस सेकेन्ड फ्लोर ताम्राकार हाउस सीतापाइला काठमाडौँ सिटी एक्सप्रेस मनी ट्रान्सफर विश्वासिलो अनि भरपर्दो मनी ट्रान्सफर सिटी एक्सप्रेस मनी ट्रान्सफर जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस दर्शकवृन्द नमस्कार कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यसलाई हार्दिक स्वागत छ रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा चाहिँ आज पनि लिएर उपस्थित भइसकेका छौँ आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ दर्शकवृन्द वैदेशिक रोजगारको आकर्षक गन्तव्य मुलुक युएमा रहेका नेपालीहरूको अवस्थाको बारेमा हामीले एक स्थलगत रिपोर्ट तयार गरेका छौँ दर्शकवृन्द कार्यक्रमको पहिलो खण्डमा यो प्रस्तुति खाडी मुलुक युएई पछिल्लो समय नेपालीहरूका लागि आकर्षक वैदेशिक रोजगारीको गन्तव्य बनिरहेको छ झन् पछिल्लो समय त यस मुलुकमा व्यवसाय गर्ने नेपालीहरूको सङ्ख्या पनि बढ्दो छ अहिले युएईमा औपचारिक र अनौपचारिक गरी 400,000 बढी नेपालीहरू विभिन्न पेसा व्यवसायमा संलग्न रहेको अनुमान गरिएको छ भने यहाँ दैनिक सयौँका सङ्ख्यामा नेपालीहरू रोजगारीका लागि प्रवेश गरिरहेका छन् युएईमा केहीका सङ्ख्यामा नेपाली आफ्नै व्यापार व्यवसायमा संलग्न तथा उच्च तहमा कार्यरत भए पनि अधिकांश नेपाली अध्यक्ष कामदारका रूपमा कार्यरत छन् सिप सिकेर आएमा प्रशस्त अवसर रहे पनि बिना कुनै सिप विदेशी नै परिपाटीले युएईमा पनि नेपाली कामदारका समस्या दिनानुदिन बढ्दो छ नेपालबाट पठाउँदैखेरि चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ एउटा चाहिँ ट्रेनिङहरू लिएर होइन पठायो भने आयो भने अझ बुझेर आयो भने अझ नेपालीको चाहिँ एउटा प्रभावकारी अझ बढ्नेछ भन्ने चाहिँ मलाई लाग्छ यसै सन्दर्भमा युएईमा रहेका नेपाली कामदारको अवस्था सम्भाव्यता र समस्याका विषयमा काभ्रे सेवा समाज युएईले राखेको छलफल कार्यक्रममा सहभागीहरूले खुलेर यस विषयमा आफ्ना भोगाई सुनाउँदै युएई आउन चाहने नेपालीलाई सुझाव दिए केही ज्ञान र सिप नभई आँखा चिम्लेर विदेश नआउन सबैलाई उनीहरूको आग्रह छ साथमा एक वर्ष चाहिँ आएर धेरै दुःखहरू भनौँ दुःख नै भयो भनौँ न हामीलाई अब लाइक 12 घन्टा काम गर्ने बानी हुँदैनौँ घर परिवारबाट एक्कासी छुटेर आउँदाखेरि घर परिवारको यादमा लाइक हाम्रो दाइले भनौँ हिंसिक भयो होइन धेरै रोएर दिनहरू रातहरू बितायो पछि जब नेपाली समाज भनौँ नेपाली दिदी बहिनी दाजुभाइहरू पनि जब यहाँ भेटे यहाँ पनि नेपाल रहेछ भन्ने कुरा थाहा पाएँ मेरो जानकार के के हुन्छ जस्तो जब म यहाँ आएँ यहाँ आएर कस्तो काम गर्दा के गर्दा कस्तो अनुभव गरेछ भने सबै जब मलाई पऱ्यो नि मैले थाहा पाएँ म के भन्न चाहन्छु जति महिला दिदीबहिनीहरू घरमा काम गर्ने हुनुहुन्छ नि उहाँहरूलाई उहाँहरूले पनि नेपाल अब जाने आउने उहाँहरूको होइन सजिलो होस् र त्यो नेपाल सरकारले पनि सुनिदिनु र यहाँ चाहिँ एमबिसीहरू पनि सबै कुराहरू सुनिदिनु नेपालमै आफ्नो फेमिलीसँग आफ्नो समाजमा माया पाइन्छ हरेक कुरा हेल्प पाइन्छ चाहे 1,000 किन बिजनेस नगरौँ चटपटै दोकानै किन नगरौँ तर नेपालमै गरौँ भन्ने विशेष गरी भिजिट भिसामा आउने क्रम यस मुलुकमा ज्यादा हुँदा र अवैधानिक बाटोबाट घरेलु कामदारका रूपमा भित्रने महिला कामदारका समस्याका घटनाहरू बढी नै देखिएको छ सरकारले भिजिट भिसामा खाडी मुलुक जान रोक लगाए पनि मानव तस्करले सेटिङ गरी नेपाली कामदार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनौ जसो पठाइरहेका छन् विगतमा धेरै राम्रा अवसरहरू थिए युएमा अहिले पछिल्लो अवस्थामा जुन नेपाल सरकार र वैदेशिक रोजगार विभागले जुन खालको नीति नियमहरू अगाडि सार्यो त्यसले गर्दाखेरि यहाँनिर युएमा आउने कामदारहरूमा धेरै समस्याहरू छ जस्तै घरेलु श्रमिक महिला कामदारको हकमा नेपाल सरकार र रोजगार श्रम रोजगार विभागले श्रम सिफारिसको
सम्बन्धमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने बाहनामा जुन खालको श्रम रोकिदिएको छ त्यसले गर्दा यहाँ झनै लाखौँको सङ्ख्यामा रहेको महिला कामदारहरू नेपाल फर्किन पाएको अवस्था छैन र उता गए रोजीरोटी घुम्ने यता रहे घर परिवारसँगबाट बिछोडिनुपर्ने अवस्था छ। यही सरकारले चाहिँ भिजिट भिसा खुल्ला राखेको छ भने नेपाल सरकारले चाहिँ भिजिट भिसामा व्यवस्थापन गर्ने भन्दै त्यो भिजिट भिसा बन्द गरिदिएको छ। तर भिजिट भिसामा पनि त्यहाँबाट जब बन्द भइसकेपछि त पुरै रूपमा बन्द हुनुपर्ने नि, त्यो नभएर चाहिँ आध्यागमन विभागमा मिलेमहत्त्वमा सेटिङको बहाना गर्ने र मिलेमहत्त्वमा लाखौँ रुपियाँ चाहिँ लगानी गर्न लगाउने र श्रमिकहरूलाई चाहिँ वैदेशिक रोजगारमा जानको लागि हामी व्यवस्था गरिदिन्छौँ, तपाईँहरूले राम्रो रोजगारी दिलाइदिन्छौँ भने दलालहरूले जुन खालको प्रलोभन देखाउँछ त्यो प्रलोभनमा फँसेर चाहिँ युए आउने र युए आएर अलपत्र पर्ने समस्याहरू चाहिँ धेरै छ। भिजिट भिसामा आउनै हुँदैन भन्ने गर्छ, भिजिट भिसामा आउँदा त्यति अप्ठ्यारो पर्दैन। तर कस्तो भन्नाले दलाल मार्फत आएर त्यहाँ विभिन्न सेटिङ गरेर आउनुभन्दा नेपाल सरकारले चाहिँ नै अरू कन्ट्रीहरू विभिन्न अरू कन्ट्रीहरूबाट पनि विभिन्न मान्छेहरू आएका छन् होइन। यहाँ हामीले चाहिँ आफ्नो एउटा क्षमतालाई हेरेर भिजिटमा आएर एउटा त्यो चाहिँ वातावरण नेपाल सरकारले बनाइदिनु भएको थियो र यहाँ आएर पनि चाहिँ जो भिजिटमा आउँछ उहाँहरूले त्यही लेभलको चाहिँ काम गर्न सक्ने क्षमता भएको साथीहरूले चाहिँ यहाँ आएर काम गर्नु भने दुवैमा त्यतिमा राम्रो मैले चाहिँ देखेको छैन। तस्करले विमानस्थलका अध्यागमन प्रहरी र एयरलाइन्सका कर्मचारीलाई आर्थिक प्रलोभनमा पारी भिजिट भिसा भएकालाई उतै काम गर्ने गरी खाडी मुलुक पठाउने गरेका हुन्। यस्ता दलालहरू अहिले काठमाडौँदेखि युएसम्म सक्रिय रहेका छन्। यसरी भिजिट भिसामा गएकाहरूमध्ये आफन्त मार्फत गएका र दलाल मार्फतै गएकाहरूमा पनि क्षिप्र ज्ञान भएका केहीले मात्र काम पाउने गरे पनि अधिकांश कामको खोजीमा भौतारिँदा समस्या बढ्दो छ। यसरी जानेहरूले 1.5 लाखभन्दा माथि दलाललाई बुझाएको उनीहरू बताउँछन्। म दिदी भिन्नासँग छु होइन, अनि तर काम खोज्ने क्रममा चाहिँ धेरै नै तनाव हुन्छ, यो भन्न चाहन्छु होइन। त्यसैले भिजिट भिसामा आउँदैन। भिजिट भिसामै युए पुगेका धुलिखेलका आदित्य गौतमले आफ्नो यथार्थ सुनाउँदै मेन पावर धाउँदा धाउँदै केही सिप नलागेर भिजिट भिसामा विदेशिनु परेको यथार्थ मात्र सुनाएनन्। उनले युएमा भएको पीडा यसरी सुनाए। मैले बाध्यताले म विदेश हिँडेको, धेरै मेन पावरहरू धाएँ, म धेरै मेन पावर धाएँ, कहीँ पनि मैले राम्रो पाएन। एउटा मेन पावरमा म गएको थिएँ, 7 महिनासम्म मेरो पासवर्ड होल्डरमा राख्थ्यो, तेरो भिजा आउँछ तेरो भिजा आउँछ तेरो भिजा आउँछ भने किचन हेल्पर स्टेबाट भाडा माझ्नको लागि, अरू केही छैन। धेरै एप्लाई गरेँ, सेक्युरिटी कहीँ पनि भएन। लास्टमा भाडा माझ्नको लागि पनि गरेँ, त्यो पनि 7 महिनासम्म मेरो पासवर्ड राखिदियो, अनि त्यसपछि भएन। एउटा मेन पावरबाट दाई हुनुहुन्थ्यो, उहाँ दाईले मलाई धोकेबाज हुनुभयो, उहाँ भन्नुमा मलाई भिजिट भिसामा सेक्युरिटीको लागि ल भाइ पठाइदिन्छु भनेर मसँग 2.5 लाख रुपियाँ लिनुभयो। ठिकै छ, 2.5 लाख दिनुभयो, मैले घरबाट सबै बिदाबारी भएर आएँ। एयरपोर्ट शारजा एयरपोर्ट म ल्यान्डिङ भएको थिएँ, शारजा एयरपोर्ट ल्यान्डिङ भएपछि एकजना नेपाली दाई हुनुभयो, उहाँ नाम पनि खुलाउँछु, मनोज दाई, उहाँको मनोज फर्स्ट मलाई त्यस्तो थाहा भएन, मनोज भन्ने मान्छेले मलाई रिसिभ गरेको थियो। उसले भन्यो मलाई के थाहा, म त सिधै काममा आएको छु भनेर, भोलिदेखि काममा जाने भनेर रेडी भएर आएको छु। उसले मलाई भन्यो भाइ तिमी आजबाट काममा जान्छौ कि भोलिबाट काममा जान्छु भन्यो। अब मलाई त आज थकै लागेको छ, 3 बजी ल्यान्डिङ भएको छु यहाँ शारजा ल्यान्डिङ, 3 बजी ल्यान्डिङ भएको छु, होइन त आज थकै लागेको छ भोलिबाट काममा जान्छु भने, आफूलाई काम गर्न आएको स्यालेरी पनि 1800 बोलाएको पहिला। अनि उसले ल्याएर रुममा यहाँ राख्दाखेरि 11 महिना 12 महिना भिजिटमा बसेको मान्छे पनि मैले भेटाएँ आजमानमा। 11 महिना दाई तपाईँ कति भयो भने भाइ हामीले 11 महिना भयो, कोही भन्छ ओभरस्टे भएर बसेको दाई हामी 4 महिना भयो, भाइहरू 16-17 वर्षको भाइहरू पनि छन्, मैले भेटेँ सबैलाई भेटेँ, सबैसँग इन्ट्रोडक्सन गरेँ, म पनि बसेँ, 3 महिनामा हजमा बसेँ। त्यसबाट तपाईँको आधी भएपछि एजेन्ट पैसा लिएर मेरो $1000 आएकै भोलिपल्ट लिएर भागिदियो। अब भागेपछि खाने के केही छैन। हजमान सेखले प्रत्येक दिन बेलुका काँचो तरकारी र बिहान बिरयानी उसले बाँडेको थियो, मैले बिहान बिरयानी गरेर लाइन बसेँ, हामी 3-4 जना थियौँ, लाइन बसेँ बिरयानीको लाइन, बिरयानी खायौँ। अनि त्यसपछि बेलुका काँचो तरकारी दिन्थ्यो, रुममा ग्यास थियो, काँचो तरकारी ल्याएर पकाएँ, रोटी 1 किलो, यहाँ खबुज खुवाउँछ, खबुज भन्छ, रोटीसँग खायो। लगभग मैले 1 महिना सङ्घर्ष गरेँ त्यसपछि, अनि मैले साथीभाइहरूलाई पनि सहयोग मागेँ, साथीभाइहरूले मलाई धेरै सपोर्ट गर्नुभयो। मैले लगभग साथीभाइहरूको ऋण यहाँकै 6-7 थाउजन्ड दाम मसँग ऋण थियो, अहिले मैले सबै तिरिसकेँ,
उनले युएमा भिजिट भिसामा जानेहरूको व्यवस्थामाथि खेलवाड गर्दै काममा लगाइदिने बहानामा नेपालीले र नेपाली ठग्ने गरेको तिथो यथार्थ समेत पोखे। नेपालीले नेपालीलाई धेरै ठगेको छ, धेरै ठगेको छ नेपालीले, नेपालीले ठगिरहेको छ। अहिले दिन म यहीँ बर्दबेको नेपाली बार त्यहाँ मैले भेटाएको थिएँ एउटा दाईलाई, नाम चाहिँ मैले बिर्सेँ। त्यो दाईले भन्नु मसँग खोजीमा हजार दिराम थियो, भाइ तिमीलाई भोलिदेखि काममा लगाइदिन्छु, मलाई हजार दिराम लिएर भोलिदेखि काममा लान्छु भने हुन्छ दाई? आफू त काम गर्नु मलाई तिन चार महिना भइसक्यो, भइसकेको हजार रुपियाँ दिएँ, भोलिबाट मान्छे कन्ट्याक्टमै छैन, स्विच अफ मोबाइल। युएमा सुरक्षा र अवसर प्रशस्त भए पनि काम गर्ने लगनशीलता र मेहनत गर्न नसक्नेका लागि यहाँको रोजगारी कठिन हुने युएमा कार्यरत यी नेपालीहरूको भनाइ छ। कतिपय अवस्थामा छुट्टी नमिल्ने र ड्युटी अवधि बाहेक पनि काम गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले यसबारे बुझेर मात्र विदेशी नेपालीहरूलाई उनीहरूको अनुरोध छ। दुबईको एउटा रुल्स एन्ड रेगुलेसन, यहाँको कानुन एकदम राम्रो छ, जुन चाहिँ हाम्रो लागि एउटा बस्न लायकको छ, जुन चाहिँ हाम्रो लागि एकदम सुइटेबल छ, त्यो चाहिँ मैले पाएँ। तर अर्को कुरा के भयो भने जस्तै हामी नेपालमा आठ घन्टा ड्युटी गर्नलाई हामीलाई यति भनौँ न यति दुःख लाग्थ्यो कि तपाईँ यहाँ आएर चाहिँ तपाईँको 12 घन्टा कुनै दिन त तपाईँको 36 घन्टा कन्टिन्यू ड्युटी गर्नुपर्ने अवस्था पनि मैले नबेहोरेको होइन। भिजिट भिसाको समस्या दिनानुदिन बढ्दै गएकोतर्फ इङ्कित गर्दै काव्य सेवा समाज युएका अध्यक्ष दिल लामा युएई आउन चाहने नेपालीहरूलाई दलालको पछि नलाग्न आग्रह गर्दछन्। नेपाल सरकारले भिजिट भिसामा रोक लगाए पनि दलालहरूले सेटिङ मार्फत मोटो रकम असुलेर युएई लाने क्रम चलिरहेकाले भिजिट भिसामा रोक लगाउनु भन्दा पनि व्यवस्थित बनाएर खुलाए दलालहरूको चलखेल न्यून हुने अध्यक्ष लामा बताउँछन्। सबभन्दा ठुलो प्रब्लम भनेको तपाईँको समस्या भनेको चाहिँ यो भिजिट भिसा नै, किन भन्दाखेरि तपाईँको एक त भिजिट भिसामा तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ यसलाई ब्यान गरेको छ होइन। भिजिट भिसा भनेको तपाईँको भिजिट भनेको चाहिँ एउटा तपाईँको चाहिँ नेपालबाट आउने घुम्ने हो होइन। तर के भने एउटा हाम्रो अब चाहिँ बाध्यता भनौँ, अब जेसुकै भनौँ, देशको स्थितिले गर्दाखेरि उहाँहरू यहाँ आएर काम गर्नलाई आउनुहुन्छ होइन। र मेन म उहाँहरूलाई के एउटा चाहिँ सुझाव दिन चाहन्छु भने भिजिटमा आउनुभन्दा अगाडि यदि कसैले तपाईँले काम लाउँछ भने तपाईँसँग लाखौँ पैसा चाहिँ तपाईँले लिन्छ भने तपाईँले कहिले पनि त्यो विश्वास नगर्नु होला होइन। त्यो कुरा चाहिँ म तपाईँको यो तपाईँको चाहिँ यो च्यानल मार्फतहरू तपाईँको स्पष्ट पार्न चाहन्छु हाम्रो दिदीबहिनीहरू नेपाली दाजुभाइहरूलाई, किनभने तपाईँको एक त म नेपाल सरकारलाई पनि तपाईँको यो भिजिट भिसा बन्द गरेर यो समाधान होइन, बरु खुल्ला गर्नुपर्छ ताकि यो दलालहरूले चाहिँ तपाईँको चाहिँ पैसा लिएर चाहिँ हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ ठग्न नपाइयोस्। किनभने बन्द त गऱ्यो तर विभिन्न अब चाहिँ दलालीहरू त विभिन्न बाटोहरूबाट अपनाएर चाहिँ आइन्छ नि त होइन। त्यसले गर्दा यसलाई चाहिँ बन्द गर्नुभन्दा बरु खुल्ला गर्नुपर्छ तर व्यवस्थित गर्नुपर्छ, यसलाई मोनिटर गर्नुपर्छ, त्यही नै सबभन्दा राम्रो बेस्ट हुने भन्ने मेरो चाहिँ सोचाइ छ। हो, यी युवाहरूले भने जस्तै दलालको भरमा पर्दा र बिना कुनै सिप भिजिट भिसामा विदेशिँदा लाखौँ रुपियाँ त डुब्छ नै, विदेशी भूमिमा अलपत्र पर्ने खतरा समेत बढ्छ। सबैले विदेशिनु अघि कुन मुलुक जाने, कस्ता कामका लागि जाने र आफूसँग के कस्तो सिप र क्षमता छ त्यसबारे प्रष्ट हुनु जरुरी छ। अनि विदेश जाँदा दलाल होइन, आधिकारिक मेन पावरबाटै जानुपर्छ, यसो हुँदा ठगिने र समस्यामा परिने सम्भावना निकै कम हुन्छ। यसैबीच युएई भ्रमणमा रहेका यस कार्यक्रम रोजगारीका आवाजका पत्रकारद्वय सुमन गिरी र फणेन्द्र दाहाललाई काव्य सेवा समाज युएईले एक कार्यक्रमका बीच सम्मान समेत गरेको थियो। दर्शकबिन, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। दर्शकबिन, वैदेशिक रोजगार पत्रकार समाजले गैर आवश्यक नेपाली सङ्घका प्रतिनिधिहरू राखेर श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। अबको प्रस्तुतिमा यो अन्तर्क्रिया कार्यक्रम। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई वैदेशिक रोजगारको क्षेत्रलाई सुरक्षित, मर्यादित तथा व्यवस्थित बनाउन गैर आवश्यक नेपाली सङ्घ एनआरएनएका पदाधिकारीहरूले सुझाव दिएका छन्। वैदेशिक रोजगार पत्रकार समाजले गत आइतबार आयोजना गरेको गन्तव्य मुलुकमा नेपालीहरू विषयक अन्तर्क्रिया कार्यक्रममा एनआरएनएका पदाधिकारीहरूले बुदागत रूपमै वैदेशिक रोजगारका क्रममा रहेका समस्या र समाधानका विषयमा मन्त्री विष्टलाई सुझाव दिएका हुन्। एनआरएनए दक्षिण कोरियाका महासचिव डाक्टर इन्दिरा तिवारीले इपिएस प्रणालीबाट गएका नेपाली पनि अध्यक्ष रूपमा गइरहेको तर्फ इङ्गित गर्दै दक्ष कामदार पठाउनु पर्नेमा जोड दिइन्। उनले कोरियामा काम गरी फर्केकाहरूलाई स्वदेशमा नै लगानी गर्ने वातावरण बनाउन सरकारले पहल गर्नुपर्ने बताइन्। एटलिस्ट यहाँबाट जानुभन्दा अगाडि सरकारबाटै होइन
हजुरहरूले काउन्सिलिङ प्रोग्राम राखिदिनु भयो भने यहाँबाट केही भयो भने हजुरहरूलाई सपोर्ट गर्ने एम्बेसी छ, त्यसपछि फलानु फलानु संस्थाहरू छ भनेर त्यस्तो खालको काउन्सिलिङ प्री काउन्सिलिङ गरिदिनु भयो भने त्यो कल्चरल सकदेखि लिएर धेरै खालको जुन प्रब्लमहरू छ त्यसमा पनि अलिकति ऊ हुन्छ जस्तो लाग्छ। हामीले चाहिँ 4 वर्ष 10 महिनामा चाहिँ राम्रो स्किल गेन गरेर आइन्छ होइन। गभर्मेन्टले चाहिँ एउटा लिस्ट आउट गर्यो कि नेपालमा रिक्वायर त्यो हाम्रोमा चाहिने रिक्वायर स्किल म्यान पावरहरू के हो र फर्केका साथीहरूले चाहिँ कुन आफ्नो सेक्टरमा चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ र त्यस्तो खालको स्किललाई चाहिँ गभर्मेन्टले कसरी चाहिँ युटिलाइज गर्न सक्छ। कोरियामा काम गाह्रो हुँदा नेपाली कामदारमा डिप्रेसनको समस्या बढेको भन्दै उनले त्यसकै कारण आत्महत्याको दर पनि बढिरहेको भन्दै त्यसतर्फ ध्यान दिन आग्रह गरिन्। एनआरएनए मलेसियाका अध्यक्ष खगेन्द्र नेउपानेले मलेसिया जाने नेपालीका लागि नेपाल सरकारले तोकेको तलब र त्यहाँ दिने तलब फरक रहेको भन्दै त्यसमा ध्यान दिनुपर्ने र तत्काल मलेसियासँग श्रम सम्झौता गर्नुपर्ने धारणा राखे। मलेसियाको गगनचुम्बी भवनहरू देखाइन्छ टिभीमा र यस्तो कामको लागि आवेदन भनेर लिइन्छ, भोलि मलेसियामा वर्कर पुग्ने बित्तिकै एयरपोर्टदेखि उसको समस्या सुरु हुन्छ, अब खानालाई टाइममा मान्छे लिन आउँदैन, कम्पनीमा त्यहाँ हाम्रो श्रम सम्झौता छैन, मलेसियाले एउटा बेसिक स्यालेरी तोकेको छ, नेपाल सरकारले दोस्रो तोकेको छ, अब यो चाहिँ सम्झौता एकदमै छिटो मलेसियामाको हकमा चाहिँ पहिला एउटा ड्राफ्ट बनिसकेको भन्ने हामीले जानकारी पाएको थियौँ 2-3 वर्ष अगाडि, त्यो पनि अहिले त्यत्तिकै क्यान्सल भएर गएको छ। मन्त्रीज्यूले एउटा यो सबभन्दा सुरुमै यो सम्झौता गर्ने पहल गर्नुहुन्छ भन्ने हामीलाई आश छ। मलेसियामा मुख्य रूपमा नेपाली अवैधानिक हुने समस्या रहेको र फ्री भिसा र फ्री टिकटका नाममा कामदार झन ठगिएकोले तत्काल ध्यान दिन नेउपानेले मन्त्री विष्ट समक्ष आग्रह गरे। नेपालीहरू आफैले यहाँबाट म्यान पावरले पठाएको यहाँको म्यान पावरका प्रतिनिधिहरू गएर कम्पनी नहेरेर त्यत्तिकै ब्ल्याकलिस्ट कम्पनीमा पठाएर नेपालीहरू धेरै इलिगल भएको छन्। 1.5 लाख भनेका छन्, कसैले 2 लाख भनेका छन्। उनीहरूसँग रिसिट छ 10,000 को, पहिला फर्केर आयो भने 70,000 कति फिर्ता पाउँथ्यो होला, अहिले फर्केर उनीहरूसँग प्रमाण 10,000 को छ। अब यो चाहिँ कि त केही निश्चित एमाउन्ट म्यान पावरलाई तोकेर 1 महिनाको सेवा शुल्क आउँछ कि के तोकेर हुन्छ, त्यसलाई अनुगमन गरेर त्यसलाई त्यसको चाहिँ एकदमै निराकरण गर्नुहुन्छ भन्ने आश गरेका छौँ हामीहरूले। त्यसै गरी एनआरएनए मध्यपूर्व संयोजक आरके शर्माले विदेशमा समस्यामा पर्ने नेपालीहरूलाई तत्काल उद्धार र राहत दिने व्यवस्था मिलाउनु पर्ने, ब्लड मनी तिर्नुपर्ने र कानुनी अप्ठ्यारोमा पर्नेहरूका लागि दूतावासमै वकिलको व्यवस्था गर्नुपर्ने, दूतावासबाटै श्रम स्वीकृति हुनुपर्ने र नेपालमा लगानीको वातावरण बनाउनु पर्ने बताउनुभयो। मेरो 14 वर्ष भयो मध्यपूर्वमा बस्न लागेको। सबभन्दा ठुलो कुरा अहिले 1 नम्बरमा मन्त्रीज्यूले हेरिदिनु पर्ने तत्काल उद्धार र राहत सहयोगको रूपमा त्यो क्षेत्रमा नेपालीहरू बिना कारण होस्, भाषाको अज्ञानले हो वा गल्ती गरेर हो जेल जीवन बिताउनु भएको छ र कोही अङ्गभङ्ग भएर वा विभिन्न आफ्नै किसिमले नेचुरल स्वास्थ्य समस्याको उसले कोमामा पनि हुनुहुन्छ र यी कुराहरूमा फँसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि उहाँहरू हाम्रो सिटिजन्स हो, उहाँहरू आफ्नो देशमा फर्किने अधिकार हुन्छ, यो कुरालाई राहतको कुरालाई पक्कै पनि मन्त्रीज्यूले आवश्यक पहल गर्नु जरुरी छ। वैदेशिक रोजगारको मुहानमा नै सुधार गरी स्वास्थ्य, शिक्षा र सुरक्षा सम्बन्धी जनचेतना फैलाउन सके यस क्षेत्रका धेरै समस्या न्यूनीकरण हुने शर्माको सुझाव छ। हामीहरूले मुहानमै सुधार गर्न आवश्यकता छ, स्वास्थ्य सुरक्षा तथा जनचेतना भन्ने कुरा, यो 3 कुरामा, किन भन्दा मान्छे कुन देशमा जाँदैछ, त्यहाँको कल्चर के हो, मैले गर्नुपर्ने काम के हो र त्यो काममा सम्भावित दुर्घटनाहरू के हुन् भन्ने कुराहरूमा मध्यनजर राख्दै नेपाल सरकारले कामदार पठाउनुभन्दा पहिल्यै तपाईँहरूले विभिन्न श्रव्य दृश्य होस्, ओरिएन्टेसन, त्यो नामको मात्र ओरिएन्टेसन नभएर त्यसमा आजको डिजिटल दुनियाँमा तपाईँ टेक्नोलोजी कल्ली एउटा चाहिँ मेकानिजम गराउनु भयो भने त्यो मान्छेले त्यहाँ चाहिँ ओरिएन्टेसन 2 दिनको ल्याए कि ल्याए पठाउनुभन्दा पहिले हाम्रो दूतावास छ या नारायण छौँ ती कुराहरू यहाँबाट पहिल्यै उहाँहरूलाई जनचेतना दिएर पठायो भने धेरै कुराहरू न्यूनीकरण हुन्छन्। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका सचिव डिबी छेत्रीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूबाट हजारे अभियान सञ्चालन गर्दा कामदारको आफ्नो भविष्य र देश विकासमा आर्थिक सहयोग पनि गर्न सकिने धारणा राखे। विदेशमा बसेका नेपालीबाट 40-60 अर्ब वार्षिक चाहिँ तपाईँ हाम्रो चाहिँ बजेटलाई दिन सक्ने, हामी चाहिँ 1,000 रुपियाँ उठाउँदा सक्ने रहेछौँ महिनाको, मासिक 1,000 रुपियाँ हाम्रो फन्डमा हामी आफैले हाल्दाखेरि
हामीले भनेनौँ सरकारले चाहिँ हामीलाई दिनुपर्छ भनेनौँ केही फन्डबाट हामीलाई पनि केही राहत दिनुहोस् राष्ट्र निर्माण गरौँ साथमा हिँडौँ भन्दाखेरि गभर्मेन्ट चेन्ज हुने अनस्टेबिलिटी आउने सबै प्रधानमन्त्रीज्यूले अप्रिसिएट गरेको कन्सेप्ट थियो सञ्चयकोसँग लगेर मैले एग्रिमेन्ट हामीले एग्रिमेन्ट गराएका छौँ बेलायत नेपाली सङ्घको तर्फबाट र हामीहरूले एउटा ह्यान्डबुक बनाएर चाहिँ स्थानीय सरकारहरूसँगका सहकार्य गर्ने विचार गरेका छौँ जसमा चाहिँ विदेशको इन्फर्मेसन होस् जानुभन्दा अगाडिको त्यसका लागि पनि हामी मन्त्रालयसँग सहकार्य गर्न तयार छौँ। एनआरएनएले सरकारसँग सहकार्य गरेर सुरक्षित वैदेशिक रोजगार बनाउन पहल गर्ने छेत्रीको भनाइ छ। कार्यक्रममा एनआरएनए मलेसियाका महासचिव सुन्दर आले ओएनएफ कतारका अध्यक्ष चानक पोखरेल लगायतले नेपाली कामदारका समस्याहरू मन्त्री विष्ट समक्ष जानकारी गराएका थिए। एनआरएनए ओमानले कामदारका हितका विषय समेट्दै ज्ञापन पत्र पनि सो अवसरमा मन्त्री विष्टलाई बुझाएको थियो। सो अवसरमा बोल्दै मन्त्री विष्टले वैदेशिक रोजगारको क्षेत्रमा देखिएका विकृति हटाउन र यसलाई सुरक्षित बनाउन आफू जस्तो सुकै कदम चाल्न पनि तयार रहेको बताउँदै मुलुकको अर्थतन्त्रमा योगदान दिने विदेशमा कार्यरत नेपालीहरूप्रति सम्मान प्रकट गर्नुभयो। विदेशी भूमिमा गएर नेपालका युवा साथीहरूले नेपालको श्रम शक्तिले मेहनत गरेर जुन ढङ्गले उहाँहरूले पसिनाको थोपा थोपा कमाई जम्मा गरेर नेपाल पठाउनु भएको छ नेपालको अर्थतन्त्रमा रेमिटेन्सको ज्यादै महत्त्वपूर्ण भूमिका छ जिडिपीमा यसको धेरै ठुलो प्रभाव छ यो योगदान गर्ने देश बाहिर रहेर काम गरिरहेका सम्पूर्ण नेपाली युवा साथीहरू जसले वैदेशिक रोजगारीमा जानुभएको छ म उहाँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु उहाँहरूले विदेशी भूमिमै बसेर पनि नेपाललाई सम्झिनु भएको छ नेपाललाई योगदान गरिरहनु भएको छ आफ्नो मातृभूमिको लागि उहाँहरूले निरन्तर मेहनत गर्नुभएको छ मैले हार्दिक सम्मान गर्न चाहन्छु। मन्त्री विष्टले श्रम स्वीकृतिका लागि काठमाडौँ नै धाउनुपर्ने अवस्थाको अन्त्य गर्दै विदेशबाट नै श्रम स्वीकृति गर्ने व्यवस्था मिलाइने सङ्केत गर्दै सुधारका धेरै कार्यक्रम केही दिनमा नै आउने बताउनुभयो। साथीहरूले धेरै कुरा राख्नुभएको छ आगामी दिनमा पुनर्श्रम स्वीकृतिको लागि नेपाल आउनुपर्ने जुन झन्झटपूर्ण अवस्था छ खर्च समय र झन्झटको हिसाबले जुन प्रकारको समस्या भोगिरहनु भएको छ यसलाई हटाउनको लागि नयाँ ढङ्गले निर्णय लिइनेछ र यसै गरी नेपाल सरकारले तोकेको मापदण्डभन्दा तल सेवा सुविधा पाइरहेका विदेश स्थित कम्पनीहरूबाट त्योभन्दा कममा काम गर्न बाध्य बनिरहेका नेपाली श्रमिकहरूको यो समस्या ले निरन्तरता नपाओस् भन्ने सन्दर्भमा यसको आधिकारिकता अनुगमन निरीक्षण र सत्यताको परीक्षणको लागि अप्नाइने आवश्यक प्रक्रियाको सन्दर्भमा पनि छिटै निर्णय लिइनेछ। समाजका अध्यक्ष हरिबहादुर थापाको सभापतित्वमा सम्पन्न कार्यक्रम समाजका उपाध्यक्ष उद्धव भट्टराईले सञ्चालन गरेका थिए। हस् त यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तुसहित आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते। यस कार्यक्रमका साथमा प्रभु मनी ट्रान्सफर एडभान्स मनी ट्रान्सफर प्रणाली थर्ड फ्लोर चर्चिल कम्प्लेक्स चाइना टाउन सुन्दारा काठमाडौँ ग्रान्ड सिको ओभरसिज प्रोभाइडिङ अपर्चुनिटी प्याराडाइज इन्टरनेसनल प्रणाली बखुन्डोल ललितपुर फोन नम्बर 5534042205263 जेएमई रेमिट कम्पनी हामीबाट पठाऊ हामीबाटै पाऊ आकर्षण इन्टरनेसनल प्रणाली
वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट विश्वासिलो र आधिकारिक कम्पनी हिमालयमी वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी सिद्ध ग्लोबल सर्भिसेस प्राली सिनामंगल काठमाडौँ साइप्रस लगायत मकाउ टर्की मलेसिया दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो मिस्टिक ग्रुप्स प्रेजेन्ट हरेक सफलताको साथमा सृष्टि फर्निचर हेड अफिस सेकेन्ड फ्लोर ताम्राकार हाउस सीतापाइला काठमाडौँ सिटी एक्सप्रेस मनी ट्रान्सफर विश्वासिलो अनि भरपर्दो मनी ट्रान्सफर सिटी एक्सप्रेस मनी ट्रान्सफर जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस